देश में जो प्रकार को लूट तंत्र विरुद्ध राप्रपा रायन लिंग सदै हो फिस्टे छाती लिएर म राजनीति में आएको मानिस हो रायन लिंगनलाई मात्रै नपुगेर राजालाई गाली गरे तर राजालाई गाली गरेर अब राजनीति अगाडि बढाउने समय सकियो। विश्वासमा कुठाराघात हुने काम मबाट कमसेकम यो जुनीमा हुँदैन। अमै रायन लिंगनले अब राप्रपाको अध्यक्ष हुने अन्तिमसम्म मलाई भनिराख्नु भएको थियो खुट्टा टेक्छस् के माला लगाउन लायक अहिले केही काम गरिहालिएकै छैन आम जनताको के दृष्टिकोण छ भन्ने कुरा मात्रै मैले प्रस्तुत गरेको थिएँ। त्यहाँ मैले कसै नेतालाई भनेको थिइनँ। सरकारको विरोध र आलोचना गर्नुपर्ने थुप्रै कुराहरू छन्, सरकारलाई खबरदारी गर्नुपर्ने थुप्रै कुराहरू छन्। जसलाई नेता भन्ने हो त्यो नेतालाई जनताले चोरको रूपमा बुझ्छ। नेताहरूलाई त लागेछ यो त मलाई नै भनेको हो किनभने मैले त्यस्तो गर्छु, मलाई कसले मत दियो दिएन कहाँ हेरेर बस्छु म, काम नगरिकन कोही नेता हुन नपाउने व्यवस्था हामीले बनाउँछौँ। राष्ट्रिय पार्टी पनि हुन सकेन त्यसमा फुटाउने ठाउँ के छ र के फुटाउने? राष्ट्रिय पार्टी बन्न त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसले रोक्न सक्छ? अब म तपाईँहरू सबलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनबाट जुन नयाँ नेतृत्व चयन गरेका छौँ र त्यो नेतृत्वको नेतृत्व गर्ने जो अवसर मैले प्राप्त गरेको छु म बुझ्छु यो नेतृत्वसँग केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्ताहरूको मात्र होइन देशमा परिवर्तन र विकास चाहने यथास्थितिको विरुद्धमा रहने ठुलो जनसमुदायको विशेष आशा र अपेक्षा छ। मैले यो अध्यक्ष पद प्राप्त गरिराख्दाखेरि यसमा केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन प्रतिनिधिहरू मात्र होइन, महाधिवेशन प्रतिनिधिहरूको त साथ शुभेच्छा र मतदानबाट म निर्वाचित नै भएँ नि, त्यसका लागि त मैले धेरै कुरा भनिराख्नु पर्दैन। तर देशभरका र देशभित्र गरिखाने अवसर नपाएर केवल आफ्नो परिवार चलाउनको लागि आमाको काख छोडेर बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर विदेश जान बाध्य हुने लाखौँ लाख युवाहरूको पनि शुभकामना र शुभेच्छा थियो मसँग। त्यो सबले आज मैले जुन विजय प्राप्त गरेँ म सबै पार्टीका नेता कार्यकर्ता साथीहरू र आफ्ना शुभेच्छुकहरूलाई भन्न चाहन्छु धेरै धेरै धन्यवाद छ, आभार छ, आभार व्यक्त गर्न चाहन्छु र प्रतिबद्धता फेरि पनि दोहोऱ्याउन चाहन्छु कि तपाईँहरूको विश्वासमा कुठाराघात हुने काम मबाट कमसेकम यो जुनीमा हुँदैन। मेरा आदरणीय नेताहरूले जुन अवसर प्राप्त गर्नुभएको थियो, जुन कुर्सीमा उहाँहरू बस्नु भएको थियो, म पनि अब त्यहाँ बस्नु पर्यो भन्ने लोभले महत्वाकांक्षाले मात्रै मैले त्यो अध्यक्ष पदको दाबी गरेको थिइनँ। हाम्रै धेरै साथीहरूलाई र समाजको ठुलो पङ्क्तिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा रायन्द्र लिङ्देनले अध्यक्षको दाबी गर्नु जित्ने कुरा त परको कुरा, दाबी गर्नु मात्रै पनि अचम्म जस्तो लाग्थ्यो। अमै रायन्द्र लिङ्देनले अब राप्रपाको अध्यक्ष हुने मानिसहरूलाई त्यस्तो लाग्थ्यो। मेरो साथीहरूलाई हुन्छ कि यो सकिन्छ कि यस्तो थियो। कोही कोही साथीहरू अब परिवर्तन नगरिकन हुन्न राष्ट्रिय प्रजातन्त्र पार्टीमा, यही ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि लान सकिन्न भन्ने साथीहरू पनि कोही हुनुहुन्थ्यो भने पनि त्यो साथीहरू पनि अन्तिमसम्म मलाई भनिराख्नु भएको थियो खुट्टा टेक्छस् के
भनेको यो असम्भव जस्तो सक्दैन जस्तो हुँदैन जस्तो चीज आज हामीले गरेर देखाएका छौँ। र म तपाईँहरूलाई मेरो पार्टीको नेता कार्यकर्ता साथीहरूलाई र आम जनसमुदायलाई फेरि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले हुन्छ के सक्छ के भन्ने लाग्दा लाग्दै देशमा अग्रणी शक्तिको रूपमा स्थापित भएर देखाउँछ। मैले फेरि पनि भन्छु, केवल त्यो अध्यक्ष पदमा बस्ने रहरले मात्रै म अध्यक्षमा आएको छैन, देशलाई हामीलाई अब चार वर्षपछि हेरौँ अलि पछि हेरौँ पर्खौँ भन्ने सुविधा छैन भन्ने जानेर बुझेर अब देशलाई यथास्थितिमा राख्नुहुन्न, देशलाई यथास्थितिमा राख्न दिनुहुन्न। अब देशमा परिवर्तन र विकासको लागि कसै न कसैले आँट गर्नुपर्छ भनेर गरिएको आँट हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको साथीहरूले चिन्तै लिनु पर्दैन, म काङ्ग्रेस कम्युनिस्टलाई मिलाएर हिँड्ने मान्छे, हिजो मलाई भोट नदिने मानिसहरूलाई हजारौँको संख्यामा चुनावपछि राप्रपामा प्रवेश गराएर राप्रपालाई बलियो शक्तिको रूपमा स्थापित गर्न अग्रसर मान्छे, काङ्ग्रेस कम्युनिस्टका साथीहरूलाई समेत, काङ्ग्रेस कम्युनिस्ट मतदान गर्ने मतदाताहरूलाई समेत आफ्नो बनाएर हिँड्न सक्ने मान्छे, राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक चुनावमा मलाई कसले मत दियो दिएन कहाँ हेरेर बस्छु म? त्यस्तो सानो चित्तले त्यो फिस्टे छाती लिएर म राजनीतिमा आएको मानिसै होइन। त्यस कारण त्यसतर्फ कसैले शङ्का गर्नु पर्दैन, म आफ्नो साथीहरूलाई भन्छु, त्यो सकियो त्यही दिन सकियो, त्यही सकियो, त्यो बोकेर हिँड्ने र त्यसलाई केलाएर हिँड्ने सुविधा र छुट समय मलाई छँदै छैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा आमूल परिवर्तन हुन्छ, काम नगरिकन कोही नेता हुन पाइँदैन, म पनि गर्छु, काम नगरिकन कोही नेता हुन नपाउने व्यवस्था हामीले बनाउँछौँ। अब काम नगरिकन उपरखुटी लाउने अब त्यो व्यवस्था हुँदैन, सबको फाइल खडा हुन्छ, सबले के काम गर्नुपर्ने भन्ने जिम्मेवारी छुट्याइन्छ। त्यसकारण काम गर्ने नेता कार्यकर्ता कोही पनि पछाडि पर्दै पर्दैन। अहिले एकचोटि मैले गर्ने हो, केही मनोनित गर्दा कामहरू जिम्मेवारी बाँड्दाखेरि त्यसमा मैले हेरेरै बाँड्छु, त्यसमा कुनै पक्षपात हुँदैन, तलमाथि हुँदैन, तर त्यसपछि को कति अगाडि जान्छ भन्ने कुरा मेरो पनि कामले निर्धारण गर्छ, अरू साथीहरूको पनि कामले निर्धारण गर्छ। अब कुनै भागभन्डा पनि हुँदैन, कुनै चाकडीले पनि पाइँदैन, त्यस कारणले योग्यता क्षमताको आधारमा हुन्छ। त्यसमा हाम्रो आन्तरिक पार्टीतर्फ कुनै चिन्ता लिनु पर्दैन कि हामीले गर्नुपर्ने काम अरू नै छ। हाम्रो पार्टी कहाँ छ अहिले? राष्ट्रिय पार्टी पनि बन्न सकेन, 31 वर्षको राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा राष्ट्रिय प्रजातन्त्र पार्टी कतिचोटि फुट्यो कतिचोटि मिल्यो म त हिसाबै गर्दिनँ। मैले अस्ति चुनावको बेला पनि भने, खास गरी महाधिवेशनको हाम्रो निर्वाचनको बेला भने, पार्टी फुट्ला है फेरि, त्यो कुरामा चाहिँ ध्यान राख्नुपर्छ राजेन्द्र, तैँले पनि फुटाउन पाउँदैनस्, अरूले पनि नफुटाउने गरी तैँले सोच्नुपर्छ है भनेर साथीहरूले भन्नुहुन्थ्यो। पहिरो जाने पहाड मनतिर बसेको मानिसहरूलाई बर्खा लागेपछि, जब सिमसिम पानी पर्न थालेपछि बगिने भयो हुन्छ, लौ बर्खा लाग्यो पानी पर्न थाल्यो फेरि को बगिने हो
यो चोटि अब कसको पालो हो जस्तो चाहिँ नि भए हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि त्यही महाधिवेशन आयो कि अब फुट्छ अब फुट्छ कुन चाहिँले फुटाउँछ भन्ने। तर मलाई के विश्वास छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो चोटि मैले अहिले मैले जितेर भनेको होइन महाधिवेशन ताकै भनेको थिएँ हामीले चुनाव प्रचार प्रसारको क्रममै भनेका थियौँ अब यसलाई फुटाउने ठाउँ पनि छैन र यसलाई फुटाउने तागत पनि कसैसँग छैन। हामी त्यो पहिरो जाने पहाडमा पनि बग्दा बग्दा बग्ने चिजै सकिएपछि बर्खा लागोस् कि सुक्खा लागोस् के बग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि फुट्दा खिँदा खिँदा त्यो अवस्थामा आइपुग्यो जसमा 3% मत पनि भएन राष्ट्रिय पार्टी पनि हुन सकेन त्यसमा फुटाउने ठाउँ के छ र के फुटाउने। त्यस कारणले त्यो भए राख्नु पर्दैन भनेर मैले भनेको थिएँ र अहिले पनि म भन्छु अब त्यस्ता कुराहरू हामीले उठाइराख्नै पर्दैन त्यसतर्फ हामी लाग्नै पर्दैन। र मेरो कारणले त झन् कसैले उपेक्षित भएर पार्टी छोडेर जानु पनि पर्दैन फुटाउँछु भनेर भन्ने स्थिति त निर्माणै हुँदैन। मैले त्यस प्रकारको क्रियाकलाप गर्दिनँ। मैले अघि प्रारम्भमै भने म काङ्ग्रेस कम्युनिस्टलाई लिएर हिँड्न सक्ने हिजो मलाई भोट नदिने साथीलाई लिएर हिँड्न सक्ने र फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा ल्याउन सक्ने मान्छे आफ्नै पार्टीभित्रको साथीहरूले कसले कता भोट दियो भनेर म त्यो उत्खनन गरेर हिँड्दिनँ पनि र मैले उपेक्षा पनि गर्दिनँ। मेरो नेताहरू तिनवटा निवर्तमान अध्यक्ष र एकजना संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँहरूलाई मिलाएर हिँड्ने मेरो जिम्मेवारी हो मैले चाहिँ नि मिलाउँछु त्यसमा अरू कसैले चिन्ता लिनु पर्दैन त्यसमा धेरै चिन्ता लिनु पर्दैन। अब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक विवाद र व्यवस्थापनमा पनि केही ध्यान त दिनुपर्छ तर अब त्यसैमा अल्झिराख्नुपर्ने जरुरी छैन। हामीले गर्नुपर्ने कुरा अरू कुनै छ कि देशले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आज आशाको नजरले हेरिराखेको छ त्यसकारण अब राष्ट्रिय प्रजातन्त्र पार्टी आउने चुनावमा कसरी राष्ट्रिय पार्टी बन्ने होइन अब कसरी अग्रणी पार्टी बन्ने त्यो तर्फ राष्ट्रिय पार्टी बन्न त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसले रोक्न सक्छ अब तर यो देशको अग्रणी पार्टी बन्छ राष्ट्रवादी सोच र दृष्टिकोण भएका आम जनताको मूल केन्द्रको रूपमा यो उभिन्छ। आज हेर्नुहोस् देश कहाँ पुगेको छ। मैले अस्ति एउटा कार्यक्रममा हामी नेताका प्रति आम जनताको के दृष्टिकोण छ भन्ने कुरा मात्रै मैले प्रस्तुत गरेको थिएँ त्यहाँ मैले कसै नेतालाई भनेको थिइनँ। तपाईँहरूलाई मैले त्यो मैले के भन्ने भन्ने कुरा मलाई चाहिँ पुरा याद छ यहाँ पनि दोहोऱ्याएर भन्छु आज सरकार सरकार जस्तो छैन संसद संसद जस्तो छैन संसदमा के भइराखेको छ तपाईँहरूले देख्नु भएको छ हाजिर गर्यो संसद भवनभित्र पस्यो नाराजुले सुरु संसद एक प्रकारले चाहिँ बन्धक जस्तो छ प्रमुख प्रतिपक्षले सरकारको विरोध गरेको भन्छ सभामुखको विरोध गरेको भन्छ सरकारले पास गर्नुपर्ने कुरा खुरुखुरु पास गरिराखेको छ जनताका समस्याहरू बोल्ने सांसदहरूले चाहिँ बोल्न पाएको छैन। सरकारको विरोध र आलोचना गर्नुपर्ने थुप्रै कुराहरू छन् सरकारलाई खबरदारी गर्नुपर्ने थुप्रै कुराहरू छन् त्यो अवरोधको कारण हामीले केही बोल्न पाइराखेको छैनौँ। एउटा संसद बैठक त्यतिकै सकियो एउटा अधिवेशन त्यतिकै सकियो अब यो अधिवेशन पनि त्यसरी अगाडि बढिराखेको छ। संसद एउटा सत्ता पक्ष र प्रमुख प्रतिपक्षको बन्धक बनेको छ। अब न्यायालय
न्यायालय के छ तपाईलाई थाहा छ, अदालत अदालत जस्तो छैन। अब यो सब चीजलाई कसले ठीक लाउनु पर्ने हो? यो सब चीज ठीक लगाउने त राजनीतिले हो। तर राजनीति आज लिगमा छैन, कसैको हातमा छैन, राजनीतिलाई कसले ठीक लाउने त? नेताले हो। अब नेता जसलाई नेता भन्ने हो त्यो नेतालाई जनताले चोरको रूपमा बुझ्छ। भनेपछि सबभन्दा पहिले को सुधिर, कहाँबाट सुधार सुरु हुनु पर्यो त? मैले के भनेको भने नेताबाट सुधार सुरु हुनु पर्यो। हामी नेतृत्व गर्छु भन्नेहरूले आत्मालोचना गर्नु पर्यो र हामी सुध्रिएर देश सुधारको क्रम सुरु गर्नु पर्यो। र मैले त त्यहाँ देखाएर भनेको थिएँ यति मान्छे मात्रै सुध्रियो भने देश सुध्रिनलाई कुनै समस्या छैन भनेर। खास सारमा मैले यही कुरा भने र आज पनि त्यो कुरा भन्छु। तर नेताहरूलाई त लागेछ यो त मलाई नै भनेको हो किनभने मैले त्यस्तो गर्छु, चोरको खुट्टा काट भन्दाखेरि खुट्टा उचाले। र वास्तवमा आज म पत्रकार साथीहरूका अगाडि र पत्रकार साथीहरू मार्फत आम देशवासी दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, लोकतन्त्रका प्रति, प्रजातन्त्रका प्रति, जनताको सर्वोच्चताप्रति राप्रपा र राजेन्द्र लिङ्गेनको पूर्ण सम्मान छ, त्यहाँ कहीँ पनि दुविधा छैन। तर लोकतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र छ त्यसको विरुद्ध राप्रपा र राजेन्द्र लिङ्गेन सधैँ हुनुहुन्छ। जस्तो सुकै कष्ट उठाउन परोस् त्यो कष्ट उठाउन हामी तयार छौँ र म सधैँ तयार पनि रहन्छु। देशले आज परिवर्तन खोजेकै छ। आज 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएको पुस्ता र 62-63 आन्दोलनपछि जुन राजनीतिक परिवर्तनको नाममा जुन प्रणाली व्यवस्था गरियो त्यो प्रणाली समेत असफल भएको छ। त्यस कारणले त्यो असफल नेतृत्व, असफल प्रणाली बोकेर देशले निकास प्राप्त गर्न सक्दैन। हामीले यो मार्गचित्रमा पुनर्विचार गरेर अगाडि नगएसम्म देशले गति र दिशा प्राप्त गर्न सक्दैन भन्ने कुरामा स्पष्ट छ। र अब त्यसको संवाद राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को कुनै पार्टी बन्न सक्दैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा विद्यमान विकृति विसङ्गति विरुद्ध र प्रणालीमा रहेका गलत व्यवस्थाहरूको सुधारका लागि दुईटै बाटो लिन्छ, सडक र आम निर्वाचन, दुईटै बाटो हामी उपयोग गर्छौँ। किन हामीलाई मैले अघि भने पर्खने सुविधा छैन, जताबाट छिटो हुन्छ त्यही बाटोबाट देशमा नयाँ परिवर्तन ल्याएर अहिलेको भ्रष्टाचार व्यथिति विकृतिबाट देशलाई मुक्त गर्ने, हाम्रो भाइ छोराहरूले देशभित्रै गरिखाने वातावरणको निर्माण गर्ने कामको अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्छ। अब कसैले पनि हिजोको जस्तो राजाको आलोचना गरेर त्यो राज संस्थातर्फ चोर औँला उठाएर
राजनीति गर्छु, जनतालाई मूर्ख बनाउँछु, जनताको मत लिन्छु भन्यो भने त्यो गलत साबित हुन्छ। ल हेर्नुहोस् त, अस्ति त्यही भ्रिकुटी मण्डलमा पनि हामी चोरै त होइन तर जनताको सोच र धारणा त्यस्तो बन्यो, हामीले हाम्रो चरित्रमा सुधार गर्न चाहिँ जरुरी छ भनेर भन्नुपर्ने ठाउँमा त्यो कुराको ढाकछोप गर्न राजालाई गाली गरे केही साथीहरूले, राजेन्द्र लिङ्गदेनलाई मात्रै नपुगेर राजालाई गाली गरे। तर राजालाई गाली गरेर अब राजनीति अगाडि बढाउने समय सकियो। राज संस्था, हिन्दू राष्ट्र यो मुलुकको स्थायित्वको आधार रहेछ। राज संस्था कुनै व्यक्तिलाई राजा बनाउने, हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मलाई स्थापित गर्ने कुरा मात्र होइन रहेछ भन्ने कुरा अब आम जनतालाई थाहा भइसक्यो। त्यसकारण अब राजा र हिन्दू राष्ट्रको आलोचना गरेर राजनीति गर्ने दिन गयो। अब राज संस्था, हिन्दू राष्ट्रको जगमा देशमा शान्ति स्थायित्व कायम गर्ने र जनताबाट निर्वाचित प्रतिनिधिबाट देशलाई दुनियाँका समृद्ध मुलुकहरूको दाँजोमा पुर्याउने अभियानको नेतृत्व राप्रपाले गर्छ। म सबै काङ्ग्रेस, कम्युनिस्ट लगायत विभिन्न पार्टीमा रहेका देशलाई माया गर्ने, आफ्नै जीवनकालमा देशमा परिवर्तन ल्याएर देश दुनियाँका समृद्ध मुलुकहरूको दाँजोमा पुर्याउने सपना राख्ने, आफ्नै जीवनकालमा देश बनेको हेर्न चाहने सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिन म हार्दिक अपिल गर्न चाहन्छु। आज सोसियल मिडिया मार्फत मेरो इनबक्सहरूमा एकजना दुईजना होइन, मैले हेर्न पाएको छैन, भ्याएको छैन, जवाब दिन पाएको छैन, हजारौँको संख्यामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन चाहने साथीहरू आइराख्नु भएको छ। म उहाँहरू सबलाई भन्न चाहन्छु, तपाईँहरू आफ्नो जिल्लाको, आफ्नो ठाउँको राप्रपाका साथीहरूसँग सम्पर्क गरेर जोडिनुहोस्। अब ढिलो नगर्नुहोस्, आजै मात्रै नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य रहेको मोरङको सुनवर्सीको साथी यहाँ आएर सदस्यता लिनु, धाएर कहाँ छ कार्यक्रम भनेर त्यो ढङ्गको अब राप्रपाप्रतिको जुन आकर्षण बढिराखेको छ, म हाम्रो नेता कार्यकर्ता साथीहरूलाई भन्छु, पार्टीका प्रति आम जनतामा आएको यो परिवर्तनलाई अब आत्मसात गरेर अगाडि बढौँ। हामीले हाम्रो पुरानै शैली, पुरानै ढाँचाबाट हामी अगाडि बढौँ, अब त्यसलाई चाहिँ परिवर्तन गरेर भनौँ, त्यो ढाँचाबाट निस्किएर अगाडि बढौँ भन्ने कुरा म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब समय खेर नफालौँ, हामीसँग समय छैन। अब देशभर राष्ट्रिय प्रजातन्त्र पार्टीले यस प्रकारको पार्टी प्रवेश कार्यक्रम सञ्चालन गर्छ। आजै मात्रै बारदेशी गाउँपालिकाका चारवटा स्थानहरूमा पार्टी प्रवेश कार्यक्रम छ। पार्टी प्रवेश गर्नेहरूको संख्या आज यहाँ अहिले यहाँ गर्नेहरूको भन्दा ठुलो संख्यामा प्रवेश गर्न तयार हुनुहुन्छ साथीहरू, महत्त्वपूर्ण साथीहरू तयार हुनुहुन्छ। अब यो देशभरि जान्छ, म सब साथीहरूलाई र फेरि पनि आम जनसमुदायलाई विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले, राजेन्द्र लिङ्गदेनले जसरी यो महाधिवेशनमा परिणाम देखायो कि नपत्याउँदा नपत्याउँदै अब यो देशको राजनीतिमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले नपत्याउँदा नपत्याउँदै अब परिणाम देखाउँछ, यसलाई कसैले रोक्न सक्दैन। मैले मनगणन्त्य ढङ्गले भनेको छुइनँ, छ महिनाभित्रमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने व्यक्ति, समूह, सङ्गठन, संस्था, पार्टी र धार्मिक क्षेत्रलाई समेटेर राष्ट्रिय प्रजातन्त्र पार्टीले
नया शक्ति निर्माण गर्छ भनेर भनेको छ त्यो हामी गरेर देखाउँछौ त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ हामी गर्छौ त्यसमा कोही दुविधामा रहनु पर्दैन राष्ट्रिय प्रजातन्त्र पार्टी अब अगाडि बढ्यो यसको गतिलाई कसैले रोक्ने चेष्टा गर्यो भने ऊ आफै रोकिन्छ विपक्षी पार्टीहरूले बुझिसके ती तिनवटा पूर्व प्रधानमन्त्रीले बुझेर रुवावासी गरिसके हाम्रो साथीहरूले आफ्नो शक्ति नबुझेर पुरानै कुरामा अल्मलिएर र अल्झिनु हुँदैन म यिनै कुराहरू सबैलाई अनुरोध गर्दै धेरै बेरदेखि तपाईँहरू बस्नुभएको छ तपाईँहरू सबलाई फेरि पनि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु मैले यो खादामालाको व्यवस्था नगर्न भनेर मैले जिल्ला कार्य समितिलाई भनेको थिएँ वास्तवमा तपाईँहरूको हौसला उत्साह र प्रेरणाको लागि धन्यवाद दिन चाहन्छु तर आगामी कार्यक्रमहरूमा यो लिएर बस्नु पर्दैन है मैले राम्रो मान्दिनँ मेरो रुचिको विषय यो होइन तपाईँहरूले राजेन्द्रलाई माला लगाइदिएन भने हाम्रो पार्टी अध्यक्षलाई माला लगाइदिएन भने रिसौला भनेर माला कसले किन्ने कसले ल्याउने भनेर मालाको विषयमा खादाको विषयमा भाग लगाउनु पर्दैन कसैलाई म चाहिँ त्यो सोच मैले भ्रिकुटी मण्डपमै भनिदिइसकेको छु यो पर्दैन माला लगाउन लायक अहिले केही काम गरिहालिएकै छैन दमक नगर अध्यक्षजी हुनुहुन्छ भोलि त्यहाँ केही गर्नु पर्दैन केही गर्नु पर्दैन तपाईँले एउटा फुलको गुच्छा दिए पुगिहाल्छ यो केही गर्नु पर्दैन मेरो यो रुचिको विषय होइन हामीले गर्नुपर्ने अरू कुराहरू छन् अझ धेरै ठुला कुराहरू छन् र म साथीहरूलाई पनि भन्छु आज यहाँ अरू केन्द्रीय सदस्य साथीहरू पनि सबैले बोल्न पाउनु भएन अब हाम्रो यो पङ्क्ति ठुलो हुन्छ अब यसलाई व्यवस्थापन गर्दै जानुपर्छ अब जिल्ला कार्य समितिले पनि योचोटि बोलेको साथीलाई नदिएर अर्कोचोटि अर्कोलाई दिनुपर्छ अर्को कार्यक्रममा डायल लगाइदिनु होइन त्यसो गर्दा कसैले पनि चाहिँ नि दुःख मान्नु पर्दैन अब अर्कोचोटिको डायलमा परिन्छ भनेर अर्को साथीहरूले सम्झिनुपर्छ फेरि सबै अब समय परिस्थिति सबै कुरालाई चाहिँ नि ध्यानमा राख्नुपर्छ यहाँ अहिले कति केन्द्रीय सदस्य साथीहरूलाई कार्यक्रम छोटो गरौँ भन्दाखेरि बोल्ने मौका मिलेन काठमाडौँबाट आएर दुई शब्द पनि साथीहरूलाई राख्न पाइएन भन्ने गुनासो हुन्छ त्यसलाई गुनासो दिनु पर्दैन यो अन्तिम कार्यक्रम होइन यो प्रारम्भ हो त्यस कारण थुप्रै कार्यक्रमहरू हुन्छन् थुप्रै अवसरहरू आउँछ म यो पनि सार्वजनिकमै सबै साथीहरूलाई आग्रह गर्छु र यो आयोजनाका लागि क्रियाशील जिल्ला कार्य समिति लगायत सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु आज सयौँको सङ्ख्यामा साथीहरू र खास गरी युवा साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ तपाईँहरू सबको हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्न अहिले काङ्ग्रेसको महाधिवेशनमा आएको साथीहरू नै पार्टी अफिसमा लाइन लागिराख्नु भएको छ के हुन्छ हाम्रो पद के हुन्छ हाम्रो जिम्मेवारी के हुन्छ भनेर भनिराख्नु भएको छ पुराना साथीहरू फर्किने क्रम त लर्कै लागेको छ नयाँ युवाहरू आउने क्रम त लर्कै लागेको छ तर अन्य पार्टीको जिम्मेवार मानिसहरू समेत जिम्मेवारीसहित पार्टीमा आउन खोजिराख्नु भएको छ अब मैले त भनिदिएको छु अब सल्लाह गर्नु त बाँकी छ तर अध्यक्षको हिसाबले एक त अगाडि बढाएर भनेको छु काङ्ग्रेसमा एमालेमा भएका साथीहरू राप्रपामा आउँदाखेरि जनपदबाट सशस्त्रमा आएको जस्तो हुन्छ एक त बढ्दो हुन्छ र तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ।